नेपाल सरकारले ल्यायो नयाँ बजेट। आकार 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ। एनआरएन अमेरिकाको आफ्नै भवन खुल्यो, सचिवालय राखिने। रेशम चौधरी कारागारबाट रिहा। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट पाए आम माफी। मिस नेपाल 2023 को उपाधि काठमाडौँकी शिक्षा प्रधानलाई र आइपिएलको उपाधि चेन्नाईलाई। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ केरोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। नेपालमा सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्ष 2079-80 को बजेटको तुलनामा कम हो। यस वर्ष सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.2%, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम र संशोधित अनुमानको तुलनामा 16.37%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड रुपैयाँ विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड रुपैयाँ बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड रुपैयाँ न्यून हुनेछ। सो न्यून स्रोत पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड रुपैयाँ जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद 2 खर्ब 40 अर्ब रुपैयाँ आन्तरिक ऋणबाट बेहोरिनेछ। सरकारले यस वर्षको बजेटमा सांसद विकास कोष ब्युताएको छ। वैदेशिक भ्रमणमा जानेले 5% कर तिर्नुपर्ने व्यवस्था पनि गरेको छ र कर्मचारीको तलब पनि बढाएको छैन। यसबारे थप समाचार सङ्गालो अगाडि अमेरिकाबाट 2 समाचार। गैर आवासीय नेपाली सङ्घ अमेरिकाको अब आफ्नै भवन भएको छ। डीसी मेट्रो एरियामा पर्ने फेयरफ्याक्स भर्जिनियामा रहेको यो भवनको प्रमुख अतिथि डाक्टर भगवान कोइरालाले उद्घाटन गरेका छन्। गएको साता भएको समारोहमा वर्तमान कार्य समितिका अध्यक्ष बुद्धि सुवेदी, वरिष्ठ उपाध्यक्ष कृष्णजीवी पन्त लगायत बोर्डका अधिकांश पदाधिकारी उपस्थित थिए। अब यहाँ विभिन्न समस्याहरूको चाहिँ सुनवाई गर्ने, समस्याको समाधान गर्ने र यसलाई चाहिँ एउटा सेक्रेटरिएट रूपमा चाहिँ सचिवालयको रूपमा चाहिँ अगाडि बढ्ने एउटा बाटो खुलेको छ र आगामी दिनमा यो सचिवालय मार्फत चाहिँ सम्पूर्ण गैर आवासीय नेपाली सङ्घमा एकताबद्ध गर्ने, सद्भाव बाँड्ने र सम्पूर्ण चाहिँ अमेरिकावासीहरू चाहिँ यो संस्थामा आबद्ध हुने चाहिँ बाटो खुलेको छ। हाम्रो सचिवालय आफै स्वतःबाट भोलि आउने कार्य समितिलाई कुनै बढान नभइकन स्वतःबाट सञ्चालन हुन्छ र हाम्रो एउटा चाहिँ अफिस हामीले चलाएका छौँ। यसरी मिटिङ गर्न मिटिङ स्पेस छ र जसले गर्दा भोलिको दिनमा पनि यो संस्थालाई कुनै लोन तिर्न नसकेर मर्गेज तिर्न नसकेर भोलिको दिनमा के अप्ठ्यारो परिस्थिति नआओस् भनेर पेडअप गऱ्यौँ र यो पेडअप गर्नलाई सहयोग गर्नुहुने दाताहरू जो हुनुहुन्छ उहाँहरूलाई त म त्यो धन्यवाद दिए भने त्यो धन्यवादमा एकदम कमी हुन्छ। उहाँहरूले यति धेरै मन फुकाएर सहयोग गर्नुभयो। पूजा अर्चना र मन्त्रोच्चारण तथा रिबन काटेर उद्घाटन गरिएको कार्यक्रममा अध्यक्ष बुद्धि सुवेदी, वरिष्ठ उपाध्यक्ष कृष्णजीवी पन्त लगायतले सङ्घको आफ्नै भवन हुनु सबै नेपालीका लागि गौरवको कुरा रहेको बताए। गएको वर्ष नै भवन खरिद गरिएको थियो तर औपचारिक उद्घाटन भने भएको थिएन। भवन खरिद गर्न प्रमुख भूमिका निर्वाह गर्ने मध्येका एक रियल्टर राम मिश्रका अनुसार $2,88,000 खरिद गरिएको यो 5 कोठा र लबी सहितको कमर्सियल अफिस स्पेस करिब 1500 स्क्वायर फुटेजको रहेको छ। भवनको मोर्गेज छैन अर्थात् फुल्ली पेड छ। अब मासिक बत्ती पानी लगायतका युटिलिटी मात्रै तिरे पुग्छ। वरिष्ठ उपाध्यक्ष पन्तको नेतृत्वमा रहेको फन्ड रेजिङ कमिटीले भवन खरिदको लागि चाहिने सम्पूर्ण रकम चन्दादाताहरूबाट उठाएर भवन खरिदका लागि मार्ग प्रशस्त गरेको थियो। वाशिंगटन डीसीबाट 20 देखि 25 मिनेट भित्रमा पुग्न सकिने यो अफिसमा अब एकजना कर्मचारी सहितको एनआरएन सचिवालय राखिने र केही अफिस स्पेस भाडामा दिइने वरिष्ठ उपाध्यक्ष पन्तले जानकारी दिएका छन्।
इन्दु ग्रोसरी। नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई। इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो। अब अर्को खबर नर्थ क्यारोलाइनाबाट। ट्रायड एरियाको नेपालीहरूको पुरानो संस्था TNCC को नयाँ कार्यसमिति चयन भएको छ। सहकर्मी सबिना अधिकारीको यो रिपोर्ट। नर्थ क्यारोलाइनाको हाई पोइन्टमा रहेको ट्रायड नेपाली कम्युनिटी सेन्टर TNCC को नयाँ कार्यसमिति चयन भएको छ। यो हप्ता नयाँ कार्यसमितिका सदस्यहरूले संस्थाको आफ्नै भवन प्राङ्गणमा शपथ ग्रहण गरेका छन्। निर्विरोध निर्वाचित अध्यक्ष राजेन्द्र गौतम, वरिष्ठ उपाध्यक्ष रामजी कोइराला, उपाध्यक्ष दीपक राणाभाट, महासचिव घनश्याम पाठक, सहसचिव उज्जवल पौडेल, कोषाध्यक्ष दया ढकाल र कार्यकारी सदस्यहरू प्रहलाद शाह, लक्ष्मण दाहाल, इन्दिरा अर्याल, प्रतिमा शर्मा र देवराज बस्यालले निवर्तमान कार्यसमितिबाट ओहदाको प्रमाणपत्र प्राप्त गरेका थिए। सम्पूर्ण यहाँका पदाधिकारीज्यूहरू र यहाँका सदस्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। समारोहमा निर्वाचन अधिकृत राधा पौडेल, संस्थापक अध्यक्ष वसन्त खड्का, निवर्तमान अध्यक्ष शिव विष्ट, भूतपूर्व अध्यक्ष प्रसुम पौडेल लगायतले नयाँ पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिएका थिए। ट्रायड नेपाली कम्युनिटी सेन्टरको आफ्नै भवन छ र त्यहाँ समुदायका विभिन्न कार्यक्रमका साथै साप्ताहिक भजन गर्ने गरिएको छ। अब नेपालका थप खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा बुधबार अपराह्न भारत प्रस्थान गरेका छन्। उनीसँगै सरकारी 47, निजी उद्योग व्यवसाय क्षेत्रका 41, मिडिया प्रतिनिधि, 5 मन्त्री, 1.5 दर्जन सचिव तथा सहसचिव सहभागी भएका छन्। गत पुस 10 मा प्रधानमन्त्री बनेपछि प्रचण्डको यो पहिलो विदेश भ्रमण हो। 4 दिवसीय भारत भ्रमणमा गएका प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको छ। प्रधानमन्त्रीको भ्रमणलाई अहिले निकै चासोपूर्वक हेरिएको छ। यो समाचार सङ्कलन गर्दाका बेला प्रधानमन्त्रीको भ्रमण जारी छ र यसबारेमा विस्तृत समाचार हामी आगामी हप्ताको न्युज नेपालीमा समेट्नेछौँ। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। हिमालयन ग्रिल केरी। अब फेरि बजेटबारे थप समाचार टिप्पणीहरू। नेपालमा सरकारले सांसद विकास कोष भनेर चिनिने निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई बिउताएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार सङ्घीय संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। पछिल्लो पटक प्रतिनिधि सभा विघटन भएको बेला तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटबाट यो कार्यक्रम हटाएका थिए। अर्थमन्त्री महतले भने सांसद विकास कोषको व्यवस्थाले 165 निर्वाचन क्षेत्रका जनताको अपेक्षा पूरा गर्न मद्दत पुग्ने दाबी गरेका छन्। सांसद विकास कोष कार्यक्रम बिउताउँदा सङ्घीय सांसदहरू भने खुसी देखिएका छन्। नेपाल सरकारले विदेश भ्रमणमा जानेहरूबाट कर असुल गर्ने गरी आर्थिक ऐन संशोधन गरेको छ। नयाँ व्यवस्था अनुसार अब विदेश भ्रमणमा जाने नेपालीले भुक्तानी गर्ने रकममा 5% का दरले वैदेशिक पर्यटन कर लाग्नेछ। यस्तो कर वैदेशिक भ्रमणमा जाने व्यक्तिले भ्रमण प्याकेज विक्रेतालाई खरिदकै बखत तिर्नुपर्नेछ। स्रोतको अभाव बन्दै निजामती कर्मचारीहरूले पाउँदै आएको सबै प्रकारका भत्ता खारेज गरेको सरकारले उनीहरूले पाउने पारिश्रमिकलाई चाहिँ यथावत राखेको छ। केही निकायका कर्मचारीहरूले पाउने प्रोत्साहन र अतिरिक्त समय भत्ता समेत कटौती गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्यमा उच्चस्तरीय तलब आयोगको सिफारिस क्रमशः कार्यान्वयन गर्दै लगिनेछ भन्ने बाहेक कर्मचारीको तलबबारे केही उल्लेख गरेका छैनन्।
चालु आर्थिक वर्षबाट 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक 4,000 रुपैयाँ भत्तालाई निरन्तरता दिइएको छ। 60 वर्ष पुरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग र समुदाय तथा बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताका लागि रकम विनियोजन गरिएको छ। छात्रवृत्ति, स्वास्थ्योपचार, स्वास्थ्य बिमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षाका कार्यक्रमलाई निरन्तरता दिइएको छ। अब अर्को समाचार। नेपालमा शान्ति प्रक्रिया पछिको एक बहुचर्चित टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरी आइतबार छुटेका छन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएपछि चौधरी कारागारबाट रिहा भएका हुन्। मन्त्री परिषदले आइतबार बिहान रेशमको करिब 15 वर्ष कैद सजाय माफी गर्न सिफारिस गरेको थियो। 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय छुट भएको हो। यसपटक चौधरी सहित 19 जनाले संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा माफी पाएका छन्। 2072 राज्यको पुनर्संरचनाका क्रममा सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको आन्दोलन सुरु भएको थियो। त्यसै क्रममा भदौ 7 टिकापुरमा हिंसात्मक घटना भएको थियो। सो घटनामा तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरी र 1 बालकको मृत्यु भएको थियो। त्यसको आक्रोशमा भोलिपल्ट रेशमको घर, उनको एफएम लगायतमा आगजनी भयो। थारू समुदायका 88वटा घरमा लुटपाट र आगजनी भयो। सोही घटनाको योजनाकारका रूपमा रेशम चौधरीलाई अदालतबाट जन्मकैदको सजाय भएको थियो। यता विवादास्पद नागरिकता विधेयक अन्ततः प्रमाणित भएको छ। अघिल्लो प्रतिनिधि सभाले 2 पटक पारित गरेर प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेका हुन्। सरकारले मन्त्री परिषद बैठकबाटै तत्कालीन राष्ट्रपतिले प्रमाणित नगरी त्यत्तिकै थन्क्याएर राखेको सो विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति पौडेलसँग आग्रह गर्ने निर्णय गरेको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर विधेयक प्रमाणीकरणका बारेमा र आफ्नो भारत भ्रमणका बारेमा छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानु अगाडि राष्ट्रपतिले विधेयक प्रमाणित गरेका हुन्। नयाँ संसदबाट नभई अघिल्लो संसदबाटै पारित भएर राष्ट्रपति कहाँ पुगेकाले पारित गर्न नमिल्ने एमालेको तर्क थियो। अहिले राष्ट्रपतिले सरकारको आग्रहमा प्रमाणीकरण गरिदिएका हुन्। अघिल्लो संसदले पारित गरेको विधेयक नयाँ संसद आएपछि पारित गर्ने कि नगर्ने भनेर कानुनविदहरूसँग राष्ट्रपतिले छलफल गरेका थिए। मिस नेपाल वर्ल्ड 2023 को उपाधि श्रीक्षा प्रधानले जितेकी छिन्। शनिबार गोदावरी स्थित सनराइज सम्मेलन हलमा आयोजित ग्रान्ड फिनालेमा उनले ताज पहिरिएकी छिन्। अघिल्लो वर्षकी मिस नेपाल प्रियङ्का रानी जोशीले उनलाई ताज लगाइदिएकी थिइन्। फिनालेमा प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनल र रैना मजगैयाले मिस नेपाल अर्थको उपाधि जितेका छन्। समारोहमा 12 सहविधाका विजेता समेत घोषणा गरिएको थियो। मिस नेपाल विजेता प्रधान काठमाडौँकी स्थानीय बासिन्दा तथा वातावरण विज्ञानमा स्नातक अध्ययनरत हुन्। उनी आफूलाई वातावरण अभियन्ताको रूपमा चिनाउँछिन्। 23 वर्षीय श्रीक्षाले फेस अफ द इयर र मिस DHI को सहविधा समेत जितेकी छिन्। चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग IPL 2023 को उपाधि जितेको छ। वर्षाले प्रभावित खेलमा गुजरात टाइटन्सलाई 5 विकेटले हराउँदै उपाधि जितेको हो। यो सँगै चेन्नईले सबैभन्दा धेरै IPL को उपाधि जित्ने टिममा मुम्बई इन्डियन्सको कीर्तिमानसँग बराबरी गरेको छ। चेन्नईले यसअघि मुम्बईको नाममा रहेको 5 उपाधिको कीर्तिमानसँग बराबरी गरेको हो। सोमबार अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट रङ्गशालामा टस हारेर ब्याटिङमा आएको गुजरातले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 214 रनको योगफल खडा गरेको थियो। दोस्रो इनिङको 3 बलको खेल हुँदा वर्षा भएपछि खेल लामो समय रोकिएको थियो। चेन्नईले सन् 2010 मा पहिलो पटक IPL को उपाधि जितेको थियो। यस्तै सन् 2011 मा दोस्रो पटक, 2018 मा तेस्रो र 2021 मा चौथो पटक IPL को उपाधि जितेको थियो। अब बिदा हुनु अगाडि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं।
न्युज नेपालीको यो संस्करण तपाईँलाई कस्तो लाग्यो सुझाव दिनुहोला। नेपाल बाहिर रहनुभएका नेपालीका लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँमाझ आउँछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।